अब हाम्रो कहिले प्रिदेव जोशी गएर चाहिँ मोमो खानुपर्ने छ भाइ के गर्नुपर्छ हामी प्रिदेव जोशी गएर मोमो खाएर हामीले के गर्नुपर्ने छ प्रिदेव जोशीको बिजनेस हाम्रो प्रिदेव जोशीको बिजनेसमा हामीले के गर्नुपर्छ प्रोपोजल हाल्नुपर्ने हुन्छ होइन प्रोपोजल हाल्नुपर्ने हुन्छ हाम्रो प्रिदेव जोशीको बिजनेसमा चाहिँ सब हामीले यहाँ आएर चाहिँ मोमो खाइदिनु पर्ने हुन्छ भाइको चाहिँ बिजनेस ग्रो गरिदिनु पर्ने हुन्छ मोमो हामीले चाहिँ खानुपर्ने हुन्छ आन्टी मोमो छ कति खाने हामी 2 प्लेट खानु न त 2 प्लेट मोमो आइदिनु So hello guys, what's up everyone? So welcome back to my new video. So I was सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु अनि आज चाहिँ मेरो ब्लग बिहान सुरु भएछ अनि बिहान सुरु गर्नुको कारण के हो भने आज ब्लग हाम्रो बिहान भरेछ हैन एकदम दामी ब्लग हुनेवाला छ अनि त्यही हो मेरो साइकल चाहिँ अनि यहाँ छ यो साइकल पनि अब मैले बेचिदिन लागेको सेलमा राख्दिनु सोचेको छु हैन यो साइकल बेचेर चाहिँ अलिकति राम्रो खालको साइकल लिम सोचिरहेको छु हेरौँ के हुन्छ हैन साइकल अब अपग्रेड गर्न सोचिरहेको छु साइकल चाहिँ अलिकति यो दामी खाले हैन अपग्रेड गर्न सोचिरहेको छु मेरो हैन साइकल राख्ने रुम हो के अनि त्यही साइकल म यहाँ राख्छु यस्तो भित्र रुममा राख्छु किनभने त महँगो साइकल हो हैन बाहिर राख्दिनँ कि यो साइकल चाहिँ म लास्ट केयरफुल गर्छु साइकललाई हैन लास्ट म मासा गरेर हैन साइकललाई रुमभित्र राख्छु अरूले बाहिर राख्छ नि त म चाहिँ रुमभित्र राख्दिनँ साइकललाई चाहिँ बबालसँगले अनि त्यही हो चाहिँ मेरो नयाँ टायर पनि छ KineMaster राइट यो चाहिँ नयाँ टायर चाहिँ यस्तो के भएको छैन होइन यसको ग्रिपहरू सब नयाँ यस्तो चलाएको छैन अन्त के फोर छ होइन अब यस्तै हो हल्का फोर भइहाल्छ अनि मेरो हेलमेट छ KPI-को राइट ठिक छ त्यही हो आज चाहिँ हामी भाइसँग राइड जानु लागेको माथि 10 नम्बरतिर जानु लागेको अनि त्यहाँबाट चाहिँ भ्यू चाहिँ एकदम बबाल देखिन्छ त्यही भ्यू देखाउन तपाईँहरूलाई म जानु लागेको माथि 10 नम्बर हामी पेल्दै जान्छौँ 10 नम्बरसम्म खतरासँग पेल्ने हो जाने हो एकदम रैला गर्ने हो अनि त्यही झापामा अनि गेम हुँदैछ मेरो बाबाको बाइक चाहिँ यहाँ छ अब मैले बाइक निकाल्नु पर्ने हुन्छ सो बाइक चाहिँ यहाँ छ मेरो बाबाको यहाँ चाहिँ यहाँभित्र राख्छ होइन जस यहाँ चाहिँ पनि मेरो इन्स्टलमा युट्युबर छ आफ्नो च्यानल आफैले प्रमोसन हालिरहेको छु मैले चाहिँ जस्ट होइन अनि त्यही हो त्यो बाइकलाई चाहिँ टक्कसँग निकाल्नु पर्ने हुन्छ बाहिर सो मैले चाहिँ टक्कसँग होइन बाइक फुल स्टार्ट गरेको 5-10 मिनट भइसक्यो अब यसलाई चाहिँ टक्कसँग अफ गर्नुपर्ने हुन्छ हामीले चाहिँ इन्जिन होइन अब हामीले यसलाई टक्कसँगले यस्तो गर्ने चाबी मार्ने भयो अनि जस भाइ आउँदैछ अरे होइन अनि अब राइड जानु लागेको साइकलमा निकालिसक्यो अनि त्यही साइकल निकालिसक्यो अब राइड जानुपर्छ अनि दामी यहाँको खतरा भ्यू देख्नुपर्छ है त तपाईँ चाहिँ हामी जस्ट स्टपमा छौँ अनि 10 नम्बर हामी आइसक्यौँ 10 नम्बरको हामी चाहिँ मेन यो यहाँ प्याराग्लाइडिङ गर्ने ठाउँमा आइसकेको छौँ यहाँबाट प्याराग्लाइडिङ पनि गर्छ होइन मान्छेहरूले यहाँको दाहरूले यहाँको भनौँ न सबैले गर्छन् प्याराग्लाइडिङ गर्न मिल्छ प्याराग्लाइडिङ गर्ने ठाउँ पनि हो होइन अनि यहाँको भ्यू चाहिँ यस्तो बबाल छ नि आम्बो हेर्नु नि छ भ्यू सो यस्तो दामी छ नि त कुहिरो क्या त्यो पुरै सिरो त्यो हुन्छ नि सेतो ब्ल्याङ्केट त्यस्तै ओढेको जस्तो लाग्छ कि त्यो गाडीले त्यस्तै ओढेको छ भन्दा पनि हुन्छ कि हेर्नु न यस्तो दामी छ नि यस्तो दामी भ्यू छ नि त्यहाँ सेतो यस्तो दामी छ नि आमामा अलिक हाल्नेबाट एन्टी लाइट पर्छ लाग्यो होइन एकदम बवाल छ भ्यू चाहिँ एकदम दामी छ होइन भाइ हजुर भाडामा आज आएको राइडमा सो अरू को आएन अरूको इक्जाम छ कसको के छ होइन अनि त्यही भएर आउनु पाएन हामी मात्रै हो अनि जोस् चाहिँ हामी 10 नम्बर ट्रेल यहाँबाट सुरु हुन्छ यस्तो धाने अब यो लाइन बजेर आइसक्यो होइन घरलाई अब देखाउनु मन लागिरहेको छ ओभर आमामा ओभर बबाल है दामी छ हामीले चाहिँ फोटो पनि सुट गऱ्यौँ होइन फोटोसोटो खिच्यौँ एकदम दामी फोटो खिच्यौँ म मेरो इन्स्टाग्राममा हाल्छु होइन सो इन्स्टाग्राम हेर्न सक्नुहुन्छ मेरो फोटोहरू चाहिँ एकदम बबाल हामीले फोटो सुट गऱ्यौँ र भ्यू पनि एकदम अहिलेसम्म यस्तो दामी छ कि अब दामी छ यता हाम्रो अलिक स्याडोले होइन कस्तो दामी छ होइन अब हामी चाहिँ जानुपर्ने हुन्छ अब हामी रोडबाट जाने ट्रेन लाने किनभने ट्रेन लाने भने नआएको हामी चाहिँ जस्ट ट्रेनिङको लागि आएको अनि त्यही साइकल यहाँ छ साइकल पनि अब यो मोबाइलले चाहिँ अब हामी चाहिँ सिधै क्लाइम्ब गर्न जान्छौँ अझै जस्तो म बजार जानु लागि होइन यो कुसाङ भाइको किनेको छ अनि साट्नु पर्ने छ अनि कुसाङ भाइको साइकल यहाँ छ म यहाँ चाहिँ के केटा हो के रे भाइ के रे कुसाङको जानु फुच्चे भाइहरू
भाइ एउटा साइकल राम्रो हेरौँ विली ए गाडी आउँदैछ यता उता गाडी आउँदैछ नि त्यही गाडीले हान्दिन्छ नि पार्टीसँगले त हान्छ विली ल हेरौँ ल मेरो झोला ल्याइरहेको छ होइन अब हामी चाहिँ कहाँ जाने भाइ मोतीगढा किन जर्सी छाड्न होइन र हामीले पिदेव जोशीकोमा गएर चाहिँ मोमो खानुपर्ने हुन्छ भाइ पैसा बोकिस् त लु म दाम चाहिँ पस म झन् कति थाहा छ म त पसेर त बोकेर हिँडेछु दाम बोक मुला मैले मेरो स्पोन्सर रे सो होइन यो भाइहरूको चाहिँ भोलि छ होइन भाइ त्यो इक्जाम कहिले छ भोलि छ होइन यसको इक्जाम भोलि छ होइन तर मस्त डुल्दै हिँड्दैछ होइन यसलाई अब हामी त भाइ अब हामी भने चाहिँ इक्जाम अगाडि हामी पढ्छौँ तर यो भाइहरू चाहिँ जमाना के छ भने अलिक मस्त हिँड्छ होइन पढ्नेको बालै छैन पढ्नु त मतलबै छैन होइन पढ्नु छोडेर मुलाहरू सब साइकल कुदाएर बस्छ होइन डुल्दै बस्छ पढ्नु पर्दैन भाइ पढ्नु पर्दैन हुइली हान्दैछ होइन मस्तसँगले पढेको त जमानै हरायो क्या फुच्चे भाइहरूलाई होइन अब राम्रो पिट्नु पर्ने छ ओइ पढ लिन त कहाँ हिँड्यो भाइ मस्त भयो डुल्नु जाँदैछ होइन यो होइन पढ्छ नि यो यसलाई बाबाले फसायो भने चाहिँ साइकल 2 लाख किनिदिने होइन टप टेन त टप टेन त म इजी लिन्छ टप टेन त छ्या यहाँ चाहिँ फसायो भने चाहिँ यसलाई साइकल फ्रीमा अरे होइन 2 लाखको आमा म त्यस्तो हुने भए म टुप्पी कसरी पढ्थेँ होइन म्याम पुली अनि 2 लाख साइकल चलाउनु पाउँथ्यो आमामा बस्यो भने 4 लाख किन्छ अरे धनी छ त हेर जति किने पनि बालै छैन हामी चाहिँ सिधै होइन मोतीगढामा त्यही जर्सी छाड्ने अनि पिदेव जोशीको होइन घरमा गएर होटेलमा गएर मोमो खाइदिनु पर्ने हुन्छ र भाइ के गर्नुपर्छ हामी पिदेव जोशी गएर मोमो खाएर हामीले के गर्नुपर्ने पिदेव जोशीको बिजनेस हामी पिदेव जोशीको बिजनेसमा हामीले के गर्नुपर्छ प्रमोसन हान्दिनु पर्ने हुन्छ होइन प्रमोसन हान्दिनु पर्ने हुन्छ हाम्रो पिदेव जोशीको बिजनेसमा चाहिँ अनि हामी जाँदैछौँ मोमो खाइदिनु होला 2 प्लेट होइन गएर खाइदिनु म त होइन 90 रुपियाँ प्लेटै म चाहिँ भिडियोमा हेरेर थाहा पाएको थिएँ सो हामी चाहिँ मोतीगढा आइसक्यौँ होइन भाइ अनि यसले चाहिँ कहाँ किने भनेर अब त्यहाँ जानुपर्ने छ छाड्नलाई सो यहाँ चाहिँ स्मल साइकल जर्सी चाहिँ रहेन छ अरे होइन अनि नेसनल बाइक जोन्स लाउ न भएको भाइले चाहिँ होइन यो निप्याड लिने अरे यो चाहिँ पक्सको रहेछ पक्स होइन तर स्टिकर चाहिँ पक्स होला कपी हो पक्स चाहिँ अलिक महँगै पर्छ होइन यो चाहिँ ओरिजिनल ब्रान्ड हो लास्ट महँगो ब्रान्ड हो पक्स चाहिँ सो यो चाहिँ होइन त्यही हो जर्सी छाड्न आएको हामीले चाहिँ भाइको साइज भएन नि त अलिक ठुलो भयो अब भाइले के गर्छ होइन के गर्ने त जर्सी स्मल साइज फेरि रहेछ क्या जर्सी त्यही भएर चाहिँ अलिकति हामीले अब दोबाबा पऱ्यौँ के गरौँ भनेर अनि निपाट चाहिँ लिने नलिन्छ त प्राइस कति यसको 1100 सोच यो सो हामी चाहिँ पिदेव जोशीको घर नजिक आइसक्यौँ होइन बिजनेस होटल नजिक होइन पिदेव जोशीको ओल्डुङ्गा के छ होइन अब त हामी आउँदैछौँ त्यहाँ खाजा खानलाई होइन मोमो खानलाई जस 1 प्लेट 90 रुपियाँ सस्तै त होइन भाइ सस्तै है ओभर सस्तै के ओभर त नभनौँ हल्का सस्तै हो म चाहिँ आइसकेँ होइन पिदेव जोशीकोमा मोमो खानलाई म पहिला आएको थिएँ तर पनि मोमो खाइदिनु भनेर आएको यहाँ त बिजनेस होइन पिदेव जोशी घर सो अब हामीले यहाँ आएर चाहिँ मोमो खाइदिनु पर्ने हुन्छ लाइक चाहिँ बिजनेस ग्रो गरिदिनु पर्ने हुन्छ सो यो चाहिँ आन्टी होइन यस्तो छ मोमो हामीले चाहिँ खानुपर्ने हुन्छ आन्टी मोमो छ कति खाने हामी 2 प्लेट खानु होला 2 प्लेट मोमो आइदिनु सो अहिले चाहिँ म जस्ट होइन छटमा छु मेरो बोली पनि अलिक कस्तै आएको छ होला अलिक कस्तो आएको छ होइन किनभने चाहिँ नाक चाहिँ ओभर रुवा लागेको छ सिगान फाल्दा नाकै घाउ आउनु आँट्छ सिगार यस्तो सिगान आउँछ क्या त्यो सन्चो पनि बोकेर हिँडिरहेको छु म चाहिँ बेला बेलामा दलिरहन्छु अनि मेरो साउन्ड पनि ओभर कस्तो बोल्दा पनि कानमा कस्तो भयो चाहिँ मलाई चाहिँ लास्ट यार हिजोदेखि चाहिँ म चाहिँ यो कस्तो यस्तो भयो भने अस्ति भर्खर म गएँ नि माथि 10 नम्बर त्यो भ्यू देखाउनु तपाईँहरूलाई त्यो पुरै बाटो लागेको ठाउँमा त्यो चाहिँ रियलै हो होइन त्यहाँ तपाईँहरूले बिहान जानुभयो भने चाहिँ त्यस्तै पाउनुहुन्छ त्यस्तै भ्यूहरू त देख्न पाउनुहुन्छ तर कस्तो बोल्ने कस्तो भएछ कानको च्यार भएछ कि तपाईँहरू चाहिँ त्यहाँ जानुभयो भने बिहान जानुभयो भने चाहिँ तपाईँहरूले मैले जस्तो देख्ने भिडियोमा त जस्तो दिएको थिएँ नि त्यस्तै पाउनुहुन्छ क्या त्यस्तो होइन पाउनुहुन्छ अनि त्यो चाहिँ बिहान त हुस्सो लागेको हुन्छ गाडी पछि पुरै माथि डाँडामा चाहिँ पुरै घामे लागेको हुन्छ क्या माथितिर चाहिँ त्यो डाँडामा चाहिँ घामे लागेको हुन्छ अनि तल हुस्सो लागेको हुन्छ अनि खतरा भ्यू देखिन्छ क्या मैले त्यहाँ फोटो पनि बल खिचेको थिएँ त्यो चाहिँ मैले फेसबुक स्टोरीमा के हालेँ अनि त्यही हो
ओभर होइन मैले अलिकति भ्लग पनि बनाउन सकिनँ त्यत्रो होइन अब मेरो क्लास चाहिँ अब भोलिबाट पनि सुरु हुन्छ अनि त्यही हो अब मैले भ्लग पनि त्यो बनाउनु पाएको छैन किनभने हिजोदेखि म अलिक हल्का सन्चो छुइनँ होइन अनि त्यही भएर चाहिँ मैले भ्लगलाई कन्टिन्यू गर्न पाएको छैन अनि जोस् आज चाहिँ म होइन हल्का हिजो अलिकति सन्चो हिजो बाफ लिएको नि त मैले हल्का सन्चो भएको छु हिजो हल्का फिट एन्ड फाइन छु अनि मैले होइन हुडीहरू पनि धोएको थिएँ अब धेरै त बाक्लो लुगा किन्यो भने चाहिँ के हुन्छ भने सुक्ने लास्ट टाइम लाग्दो रहेछ ओभर टाइम लाग्छ होइन यो हुडी दिएको थियो मैले चाहिँ यो चाहिँ मेरो हुडी के यसलाई सुक्न 2 दिन टाइम लाग्यो कि त्यहाँ अझै सुकेको छैन यहाँ चिसो छ हल्का होइन सुकेको छैन अहिलेसम्म सुकेको छैन माथि सुकेको छ यहाँ माथि सुकेको छैन टोपीतिर सुकेको छैन अनि त्यही हो अनि यहाँ चाहिँ पहिला हाम्रो कुखुराहरू पाल्थ्यौँ हामीले होइन तर छोडिसकेको यो छोडेको चाहिँ लगभग कति 2 वर्ष होइन 1 वर्ष बढी भयो छोडेको चाहिँ किनभने ओभर झ्याप के त न फाइदा हुने होइन पहिला चाहिँ कुखुरा हामी पाल्थ्यौँ यहाँ यो छड हो है यहाँ चाहिँ फेरि अथालिङ्ग छ होइन यता लुगा सुगा सुकाएको छ यस्तै छ होइन हाम्रो उता चाहिँ यता धानहरू सुकाएको छ है यस्तै छ सबै हाम्रो नजर होइन यो चाहिँ छड हो कि अनि त्यही हो यस्तै छ भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मेन भनेको चाहिँ मैले त्यो तपाईँहरूलाई भ्यू देखाउनु गएको थिएँ अस्ति होइन अनि त्यहाँ पनि भिडियो बनाएँ हल्का बनाएँ है अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि त्यही हो आजलाई चाहिँ यति नै थ्याङ्क यू सो मच फर वाचिङ कस्तो भिडियो भयो एकचोटि कमेन्ट पनि गरिदिनु होला अनि यो भिडियो हाल्दाखेरि चाहिँ म सन्चो भइसक्छु होला होइन सन्चो भइ नै सक्छु किनभने म आज चाहिँ म फेरि बाफ लिन्छु अनि डेन्जरसँग बाफ लिएपछि म निको हुनुपर्ने हुन्छ अनि त्यही हो सी इन माई नेक्स्ट ब्लग विथ बबाल ब्लग